Recording stopped. सफ्ट टकको आजको अङ्कमा भारतमा भर्खरै सुरुवात गरिएको अग्निपथ योजना र त्यसले सल्काएको आगोबारे चर्चा गरिनेछ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको प्रस्तुतिको शीर्षक रहेको छ खुला सीमा नासुर नबनोस्। के तपाईहरूले बालवीर नामक हिन्दी धारावाहिक हेर्ने गर्नुभएको छ? उक्त धारावाहिकको नायक बालवीरले नाम अनुसारको काम गर्छ। बाल वयमै यामानका दुष्टहरूलाई, खराब शक्तिहरूलाई उसले तह लगाउँछ। त्यसो त हाम्रा प्राचीन साहित्यहरूमा सानै उमेरमा वीरतापूर्ण कर्म गर्नेहरूको कमी छैन। ती मध्येका एक पात्र हनुमान एक दिन आकाशमा उड्दै थिए। उनलाई असाध्यै भोक लाग्यो। त्यहाँ सूर्य देखियो। उनले त्यसलाई कुनै मधुर मिठो फल ठाने र झन्डै झन्डै उदरस्थ गर्दा भए, खाँदा भए। तत्क्षण इन्द्रले वज्र प्रहार नगरेको भए प्यारो पृथ्वीको के हालत हुन्थ्यो राम जाने। वज्र प्रहारकै कारण हनुमानको नाक थेप्चिएको रे। हुने बिरुवाको चिल्लो पात भने चाहिँ भगवान श्रीकृष्णले पनि बाल्यकालमै इन्द्र, बकासुर, कालीय नामक भयावह नाग आदिलाई तह लगाएका थिए। सानै उमेरमा उनले दुष्ट मामा कंसको अन्त्य गरी बन्दी बनाइराखिएका पिता वसुदेव र माता देवकीको उद्धार गरेका थिए भनिन्छ। तर युवावस्थामा बाँसुरीको धुनमा गोपिनीहरूलाई लट्ठ पारी रासलीला रच्ने श्रीकृष्ण कुरुक्षेत्रको लडाईँका मुख्य योजनाकार नै भए पनि भारतमा, इन्डियामा सत्तारूढ भारतीय जनता पार्टी अर्थात् भाजपाका आँखामा अलि चक्लेटी नायक देखिन थाले जस्तो छ। भगवान श्रीकृष्णको चर्चा गर्दै थिए। महाभारतका कौरव पाण्डवको जुन महायुद्धका योजनाकार मानिन्छन् भगवान श्रीकृष्ण, उनैको चर्चा गर्दै थिए। अनि कसरी भाजपाको आँखामा भगवान श्रीकृष्ण त्यति जचेनन् भन्ने कुरा गर्दै थिए। हिन्दुत्वको भार वहन गर्न, विरोधीहरूलाई तह लगाउन 56 इन्च वा अझ बढी चौडा छाती अनि जरा हट्के अपुत चाहिँदो रहेछ कि क्या हो। मुरली समाउने हात होइनन्, धनुर्धारी, कर्तव्यपरायण, पराक्रमी आदि विशेषण मण्डित पात्र चाहिँदो रहेछ जस्तो छ भारतीय जनता पार्टीलाई। भगवान राम र बिजेपीको लागि, भारतीय जनता पार्टीको लागि भगवान राम कसरी उपयुक्त पात्र हुन पुगे त? खुसीको वा दुःखको खबर भनौँ, भारतीय जनता पार्टीले भगवान राममा आफ्नो एजेन्डाको भारी बोक्न सक्ने ऐतिहासिक पात्र भेटे जस्तो देखिएको छ। वास्तवमा भाजपाको शासनकालमा इन्डिया कम्तीमा पनि महात्मा गान्धीकालीन आदर्शहरू परित्याग गर्दै द्रुत गतिमा कतै जाँदो छ। हुन त गान्धीका आदर्शहरू दिल्लीका देखाउने दाँत मात्र थिए भन्नेहरूको कमी छैन। यसै गरी सरदार वल्लभभाई पटेलको योजनाअनुसार एकपछि अर्को प्रिन्सली स्टेटको विलय, इन्दिरा गान्धीको योजनाअनुसार सिक्किमको विलय, नेपालमाथिको निरन्तर थिचोमिचो आदि मार्फत इन्डियाका खाने दाँतहरू स्पष्ट देखिएकै छन्। हाम्रा सत्तालोलुप नेताहरू, उच्चपदस्थ कर्मचारीहरू र सुरक्षा अधिकारीहरूले
यो सबै नदेखेको जस्तो गर्नु भनेको जनता ठग्नु सिवाय केही पनि होइन। भाजपा मार भाजपा मार्काको भारतीय जनता पार्टी मार्काको विचलनले इन्डियालाई कहाँ पुर्याउला, त्यसका केही कहाली लाग्दा सङ्केतहरू देखिन थालिसकेका छन्। किसानहरूको कृषि कानुन विरोधी आन्दोलन र त्यसको दमन, आर्थिक अल्पसङ्ख्यक धार्मिक अल्पसङ्ख्यकप्रति असहिष्णु लाग्ने कदमहरूको बावजुद इन्डिया पराइया स्टेट चाहिँ घोषित हुने छैन सम्भवतः, किनभने उसले प्रजातन्त्रको रामनामी ओढेको छ। उसको अर्थतन्त्रको आकार विशाल छ। वो उदाउँदो अन्तर्राष्ट्रिय सैन्य शक्ति हो। अर्को महाशक्तिको रूपमा चीनको उदयलाई रोक्ने एसियाली शक्ति भारत नै हो भन्ने किसिमको आकलन गरिँदैछ अचेल। यस्तो अवस्थामा एउटा उदीयमान शक्ति, एउटा विश्वको ठुलो अर्थतन्त्र मध्येको एक, त्यस्तो शक्तिको घाँटीमा कुन चाहिँ माइका लालले घन्टी बाँध्न सक्ला। भाजपाको नेतृत्वमा इन्डियाको दिशा र गतिको सङ्केत अग्निपथ योजनाले गरेको छ। अब यस अग्निपथ योजना सम्बन्धमा संक्षिप्त चर्चा गरौँ। विभिन्न भारतीय सञ्चार माध्यमहरूले यस अग्निपथ योजना अनि यसले उब्जाएको, यसले ट्रिगर गरेको, भड्काएको आगो बारे, यस सम्बन्धी आक्रोश, यस योजना विरोधी आक्रोश सम्बन्धमा प्रशस्त स्थान दिएर चर्चा गरेका छन्। म पनि यो प्रस्तुतिको लिङ्कमा यहाँहरूसँग ती समाचारका लिङ्कहरू पनि सेयर गर्नेछु, हेर्न नभुल्नु होला। कोरोना भाइरस महामारीको कारण देखाउँदै भारतीय फौजमा जवानहरूको भर्ती प्रक्रिया रोकिएको थियो। यद्यपि पश्चिम बङ्गाल लगायतका राज्यहरूमा चुनाव प्रचार प्रसारका कार्यहरू र निर्वाचन सम्पन्न गर्नलाई कोरोना महामारीले छेकेको थिएन। करिब 1.5 वर्ष अघि नै फौजमा भर्ती हुन इच्छुक कतिपय युवाहरूले मेडिकल तथा शारीरिक परीक्षणहरूको चरण पार गरिसकेका थिए। उनीहरू लिखित परीक्षाको तयारीमा जुटिरहेका थिए। छनौट प्रक्रियामा ढिलाइ भएकोमा शान्तिपूर्ण तरिकाले सरकारको ध्यानाकर्षण पनि गराइरहेकै थिए। असार महिनाको आरम्भमा नरेन्द्र मोदी सरकारले अग्निपथ योजनाको घोषणा गर्यो। फौजमा भर्ती हुन 3-4 वर्षदेखि आफूहरूलाई खपाइरहेका युवाहरूले यसको विरोध गर्न थाले। यस योजनामा उनीहरूले अग्नि अर्थात् आगो मात्रै देखे, पथ अर्थात् भविष्यको बाटो देखेनन्। उनीहरूको हृदयमा आक्रोशको आगो झल्कियो। त्यो आगो विभिन्न राज्यहरूमा फैलिँदै गयो। अहिले दिल्ली, उत्तर प्रदेश, बिहार, हरियाणा, तेलङ्गाना, उडिसा, पश्चिम बङ्गाल, मध्य प्रदेश, पन्जाब, झारखण्ड, असम र हिमाचल प्रदेश लगायतका राज्यहरूमा त्यो आक्रोश फैलिएको छ। घुसपैठियाहरूको प्रवेश हुँदा विरोध प्रदर्शन हिंसात्मक भएको भनिँदैछ। यो उद्दण्डतावादीहरूका कारण विरोध प्रदर्शनमा हिंसा भड्किएको छ भनिँदैछ। सयौं युवाहरू थुनिएका समाचारहरू आइरहेका छन्। अनि यो आक्रोश चाहिँ किन भड्कियो त भन्ने प्रश्न उब्जिन सक्छ।
फौजमा भर्ती हुन चाहने अधिकांश युवाहरूको सामाजिक, पारिवारिक, आर्थिक, शैक्षिक पृष्ठभूमि हेर्नुपर्ने हुन्छ यस प्रश्नको उत्तर खोज्नको लागि। मुख्यतः यो कृषक परिवारहरूबाट आएका हुन्छन्। धेरैजसो सिपाहीमा भर्ती हुन चाहनेहरूमध्ये धेरैजसो किसान परिवारबाट आएका हुन्छन्। उनीहरू प्रायः मध्यम निम्न मध्यम वर्गका विद्यालय वा उच्च माध्यमिक विद्यालय तहको शिक्षा प्राप्त गरेका युवाहरू हुन्छन्। उच्च सैनिक अधिकारीहरू, सरकारी अधिकारीहरू, राजनेताका सन्ततिहरू अथवा व्यापारी व्यवसायीका सन्ततिहरू सैनिक सेवामा त्यति आकर्षित हुँदैनन्। यसमा देशभक्तिको भावना त छँदैछ यो भर्ती हुन चाहने युवाहरूमा। उनीहरूमा आफ्नो आफ्नो परिवारको आर्थिक सुरक्षा, भविष्यको चिन्ता पनि रहेको हुन्छ। भविष्यको सुनिश्चितता, आर्थिक सुरक्षाको सुनिश्चितता खोजिराखेका हुन्छन् उनीहरूले। भर्तीपछि भाइ बहिनीको बिहे, आफ्नो बिहे, आमा बुबाको उपचार हेरचाह गर्ने यस्ता सपनाहरू, मिठा सपनाहरू बुनेका हुन्छन्। तर अग्निपथ योजनाले ती आशाहरूमा तुषारापात गरिदिएको यी युवकहरूको बुझाइ छ। के हो त अग्निपथ? यसबारेमा थोरै चर्चा गरौँ। अग्निपथ योजना अन्तर्गत भर्ती हुने युवाहरूको सुरुको सेवा अवधि 4 वर्षको हुनेछ भनिएको छ। 17.5 वर्षदेखि 21 वर्षसम्मका योग्यता पुगेका युवाहरू भर्ती प्रक्रियामा सहभागी हुन सक्नेछन्। उनीहरू अबदेखि अग्निवीर कहलाउनेछन्। महामारीका कारण भर्ती प्रक्रियामा विलम्ब भएको थियो। करिब 2 वर्षको विलम्ब हुँदाखेरि अब यो म्याक्सिमम एज, अधिकतम उमेर पनि बढाएर 21 वर्षबाट 1 वर्षको लागि 21 वर्षबाट 23 वर्षको उमेरसम्म पुर्याइएको छ। तोकिएको सेवा अवधि भन्नाले 4 वर्षको न्यूनतम सेवा अवधि, अधिकतम 4 वर्षको सेवा अवधि पुरा गरिसकेपछि उनीहरूमध्ये 75% चाहिँ सेवानिवृत्त हुनेछन्। 25% चाहिँ फौजमै रहिरहनेछन्। सेवा प्रवेशको सुरुको वर्षमा तलब रु 30,000 हुनेछ। यसमध्ये रु 9,000 कट्टी गरी पर्पस फन्ड अर्थात् एक किसिमको कोषमा जम्मा गरिनेछ। सरकारले त्यति नै रकम अर्थात् रु 9,000 भारतीय रुपियाँ 9,000 नै उक्त कोषमा जम्मा गरिदिनेछ। 4 वर्षसम्ममा उनीहरूको तलब रु 40,000 पुग्नेछ, जसमध्ये 12,000 कटौती गरी सरकारले त्यति नै रकम जम्मा गरिदिने योजना रहेको छ। यो सञ्चय कोष योजना जस्तै लगभग त्यस्तै योजना। यसरी घर फर्किनु नै पर्यो भने पनि प्रत्येक अग्निवीरको हातमा करिब 12 लाख भारु हुनेछ। तर अग्निपथ योजनाले, हातमा भन्नाले ब्याङ्कमा, तर अग्निपथ योजनाले युवाहरूको भित्रको आक्रोशको आगोमा पेट्रोल खन्याए जस्तो देखिँदैछ। सरकारको उद्देश्य यो पक्कै पनि थिएन होला, तर यो आगोमा, उनीहरूको आक्रोशको आगोमा पेट्रोल खन्याए जस्तो देखिँदैछ। युवाहरू त्यसै पनि आक्रोशित थिए। उनीहरूको भर्ती प्रक्रियामा ढिलाइ भएको थियो। उनीहरूले कतिपयले मेडिकल परीक्षा र शारीरिक परीक्षा पास गरिसकेका थिए। अब यो स्किमपछि, यो योजनापछि फेरि उनीहरूले ती प्रक्रियाहरू पुरा गरेर अनि लिखित परीक्षा उत्तीर्ण गर्नुपर्नेछ। यसै कारणलाई यो पनि विभिन्न कारणहरूमध्ये एक कारण होला युवाहरूको आक्रोशको भन्ने अनुमान गर्न सकिन्छ। वास्तवमा यी युवाहरूका लागि फौजमा भर्ती हुनु भनेको देशप्रतिको सम्मान त हुँदै हो, आफ्नो र परिवारको भविष्यको सुनिश्चितता पनि हो। 4 वर्षपछि छनौटमा परिएन भने के गर्ने भन्ने दुविधा बोकेर फौजमा भर्ती हुन चाहँदैनौँ भनेर उनीहरूले विभिन्न सञ्चार माध्यमहरू मार्फत भनिरहेका पनि छन्।
छनौटमा नपरेकाहरूलाई केन्द्रीय सशस्त्र प्रहरी बलहरूमा भर्ती खुल्दा प्राथमिकता दिइने प्रतिबद्धताहरू पनि आएका छन्। विभिन्न राज्यहरूले पनि ती युवाहरूलाई आफ्ना सुरक्षा निकायहरूमा समायोजन गर्छौँ भनिरहेका छन्। यसैगरी निजी क्षेत्रले पनि उनीहरूलाई स्थान दिने बताइरहेका छन्, निजी क्षेत्रले पनि बताइरहेको छ। तर युवाहरू या त आश्वस्त हुन सकेका छैनन् या सैन्य सेवा बाहेक अन्यत्र काम गर्न अनिच्छुक छन्। यसमा सरकार के चाहन्छ भन्ने प्रश्न पनि उठ्छ। सरकार र सेना दुवैले जल, स्थल र वायु सेनालाई युथफुल अर्थात् युवा बनाउनका लागि योजना ल्याएको बताइरहेका छन्। प्रकट रूपमा यिनीहरूको चाहना हो सेवारत सैनिकहरूको औसत उमेर कम गर्ने। अहिले सेवारत सैनिकहरूको औसत उमेर 32 वर्ष रहेकोमा एउटा एजिङ पपुलेसन छ भनिन्छ सेनामा। त्यसले गर्दाखेरि औसत उमेर बढ्दै जाने देखिएको छ। तर सरकार र सेनाको ध्येय, वायुसेना, जलसेना अनि स्थल सेना सबैको ध्येय चाहिँ उक्त एउटा युथफुल प्रोफाइल मेन्टेन गर्ने, युवाहरू अधिकतम रहून् भन्ने, त्यसको एनर्जी, त्यसको ऊर्जामा वृद्धि हुने अपेक्षासहित त्यो उमेर चाहिँ घटाउन खोजिरहेको देखिन्छ। औसत उमेर अहिले सेवारत सैनिकहरूको औसत उमेर 32 वर्ष रहेकोमा त्यसलाई कम गरेर 25-26मा ल्याई सेनाको युथफुल प्रोफाइल कायम गर्ने प्रकट चाहना देखिन्छ। त्यसैले 17 देखि 1 वर्षसम्मको लागि चाहिँ 23 वर्षसम्मका युवाहरूलाई भर्ती गर्ने योजना रहेको छ। अर्को वर्षदेखि चाहिँ 17 देखि होइन कि 17.5 वर्षदेखि 23 वर्षसम्मकोलाई यो कोरोना भाइरस महामारीका कारण भएको विलम्बका कारण 21 वर्षको अधिकतम उमेरलाई बढाएर 23 वर्ष यस वर्षको लागि मात्रै गरिने, अनि अर्को वर्षदेखि चाहिँ त्यसै गरी 21 वर्षमा झारिने त्यो उमेर भन्ने यो अग्निपथ योजनामा उल्लेख छ। त्यसरी दशकौँदेखि चल्दै आएको सेनाको आधुनिकीकरण, यो सरकारले सेनाको आधुनिकीकरण, इन्डियन सेनाको आधुनिकीकरण वर्षौँदेखि, दशकौँदेखि गर्दै आएको छ। यस अन्तर्गत नै जल, स्थल र वायु सेना समेट्ने चिफ अफ डिफेन्स स्टाफको पद सिर्जना गरिएको धेरै भएको छैन। बिपिन रावल प्रथम चिफ अफ डिफेन्स स्टाफ हुनुहुन्थ्यो। यी सबै कदमहरू एक दीर्घकालीन योजना अन्तर्गत चालिँदैछ, जसको मुख्य उद्देश्य विश्वको चौथो ठुलो सेनालाई अझ बढी शक्तिशाली, छरितो, प्रविधि मैत्री बनाउने हो भन्नेमा शङ्का गर्ने ठाउँ पक्कै पनि नहोला। तर यसो भन्दैमा सत्तासीन दलहरूका कम्तीमा पनि अल्पकालीन स्वार्थहरू अग्निवीर योजनासँग जोडिएका नहोलान् त भन्ने प्रश्न अवश्य पनि उठ्छ। आर्थिक पक्षमा चाहिँ मोदी सरकार, नरेन्द्र मोदी सरकारका 8 वर्ष भयो नरेन्द्र मोदीले प्रधानमन्त्रीत्व ग्रहण गरेको। तर एकपछि अर्को सङ्केतहरू के देखिराखेका छन् भन्दाखेरि आर्थिक रूपमा यो सरकार असफल भइराखेको छ। त्यसपछिको जुन क्रमशः झन्झन ठुला आर्थिक असफलताहरू प्राप्त गरिराखेको छ, झेल्नु परेको छ मोदी सरकारले भन्ने यो विभिन्न सञ्चार माध्यमहरूले, BBC, फाइनेन्सियल टाइम्स जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो चिन्ताको विषय हो नै। यसै परिप्रेक्ष्यमा पनि हेर्नुपर्ने हुन्छ अहिले जुन अग्निपथ योजना सार्वजनिक गरिएको छ, त्यसलाई कति विशेषज्ञहरूले त्यही जुन
रोजगारी सिर्जनासँग पनि हेरिराखेका छन् अनि यसको आलोचना पनि भइराखेको छ। भूतपूर्व सैनिक अधिकारीहरूबाट यो यो सेनालाई यसरी भर्ती केन्द्रको रूपमा मात्रै लिनु हुँदैन, यो देशको रक्षा सुरक्षासँग एकदमै सम्बद्ध संस्थालाई एउटा भर्ती केन्द्र रोजगार केन्द्रको रूपमा पनि लिनु हुँदैन भन्ने कोणबाट पनि यस योजनाको प्रशस्त आलोचना पनि भइराखेको छ। अबको 2 वर्षमा भारत पुनः चुनावमा जाँदैछ। इन्डियाको बागडोर भाजपाको हातमा जाने नजाने फैसला त्यति बेला हुनेछ। यही महिना 3 लोकसभा र 7 प्रदेश सभाका असेम्ब्ली सिट्स लोकसभा र असेम्ब्ली सिटहरूका लागि निर्वाचन हुँदैछ। अर्को महिना राष्ट्रपति पदको चुनाव हुँदैछ। तर चिन्ताको कुरा के भने इन्डियाको अर्थतन्त्र बिरामी परेको छ। यो अघि पनि थोरै चर्चा गरेको थिएँ। इन्डियाको अर्थतन्त्रको अवस्थाबारे विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रकाशित छन्। सबैले एउटा एकदमै राम्रो स्वास्थ्य आर्थिक स्वास्थ्य इन्डियाको राम्रो छैन भन्ने नै दलिल पेश गरेका छन्। एकपछि अर्को आर्थिक असफलता हासिल गर्दै रहेको चर्चा गरेका छन्। यसै परिप्रेक्ष्यमा आएको छ यो अग्निपथ योजना। निर्वाचन पनि त्यति टाढा छैनन्। केही दिन अघि नरेन्द्र मोदीले आगामी 18 महिनाभित्र 10 लाख कर्मचारी भर्ना गर्न केन्द्रीय सरकार अन्तर्गतका मन्त्रालयहरू र विभागहरूलाई आग्रह गरेका छन्। 8 वर्ष अघि प्रधानमन्त्री पदका आकांक्षी मोदीले आफू निर्वाचित भएको खण्डमा प्रत्येक वर्ष 2 करोड जागिर सिर्जना गर्ने वचन दिएका थिए। तर उच्च दरका ब्याङ्क नोटहरूमा प्रतिबन्ध लगाउने उनको निर्णयले उल्टै 15 लाख जागिर खाइदियो भनिन्छ। त्यसपछि मोदी र उनको सरकारले आफ्ना जागिर सम्बन्धी प्रतिबद्धताहरू अलिकति टोन डाउन गर्दै लगेको देखिन्छ। अग्निवीर योजनालाई पनि प्रकारान्तरले कामका अवसरहरू सिर्जना गर्ने नरेन्द्र मोदी सरकारको हतारको प्रयासमा को रूपमा हेर्नेहरूको कमी छैन। कतिपय सेवानिवृत्त सैन्य अधिकारीहरूले यस योजनाको आलोचना गरेका छन्। एक सिपाहीलाई आधारभूत ज्ञान र सिप सिक्न नै करिब 4 वर्ष लाग्ने उनीहरूले बताएका छन्। अग्निवीरहरूका लागि 6 महिनाको जुन तालिम प्याकेज छ त्यो पर्याप्त नहुने उनीहरूले बताइरहेका छन्। टुर अफ ड्युटी जस्तो लाग्ने 4 वर्षे सेवा अवधि सेनाको मूल्य र मान्यता विपरीत रहेको र यसले सेनाको व्यावसायिकतामा नकारात्मक असर पार्ने उनीहरूको बुझाइ छ। सैन्य ज्ञान भएका कलिला उमेरका युवाहरू समाजमा फर्किँदा समाजको सैनिकीकरण हुने, शान्ति सुरक्षा सम्बन्धी चुनौती थपिने अनि उनीहरू अवाञ्छित तत्त्वहरूको पकडमा जान सक्ने खतरा पनि थपिँदैछ। त्यो थपिने आकलन गरिएको छ। त्यसो त भाजपा न्यारेटिभ निर्माण सङ्गठन निर्माण गर्न खप्पिस छ। यसपटक भने अलि चुके जस्तो देखिएको छ। यतिखेर एन्फोर्समेन्ट डिरेक्टोरेट कङ्ग्रेस आई अध्यक्ष राहुल गान्धीमाथि छानबिन गर्दैछ। उक्त दलको मुखपत्र नेसनल हेरल्डको बिक्री सम्बन्धमा आर्थिक अनियमितता भएको, अपचलन भएको आशंकाको आधारमा सोधपुछ गर्दैछ, उनलाई इन्टरोगेट गरिराखेको छ। सोनिया गान्धी उनकी आमा तथा कङ्ग्रेस नेत्री पूर्व कङ्ग्रेस अध्यक्ष अस्पतालमा उपचाररत छन्। कङ्ग्रेस नेता कार्यकर्ताहरू सडकमा छन्। तरै पनि भाजपा विरोधी प्रदर्शन त्यति सशक्त हुन सकेको छैन। नरेन्द्र मोदीको अझै पनि एउटा क्यारिजमा भन्छन् नि, उनको भाषण गर्ने जुन कला छ, सशक्त शैली देखिएको छ, त्यसको काउन्टर गर्न, त्यसको
प्रतिस्पर्धा गर्न, विपक्षमा उभिन विपक्षी त्यति सकिराखेको जस्तो देखिएको छैन। यस्तो अनुकूल परिस्थिति हुँदाहुँदै पनि के अग्निपथ विरोधी आन्दोलनले कङ्ग्रेसलाई ऊर्जा देला त? शङ्का गर्ने ठाउँ छ सम्बन्धमा। साथै नेपालको चासो पनि छ यस अग्निपथ योजना र यसले भड्काएको हिंसात्मक प्रदर्शनहरू सम्बन्धमा। अबदेखि भारतीय सेनामा हुने सैनिक भर्ती जति सबै अग्निपथ योजना अन्तर्गत हुने भनिएको छ। नेपाली युवाहरू प्रशस्त भारतीय सेना, रेलवे प्रहरी, यो स्टेट पुलिसहरूमा विभिन्न सुरक्षा रक्षा बलहरूमा कार्यरत छन्। यसरी नेपाली युवाहरू 4 वर्ष सेवा र त्यसपछिको अनिश्चित भविष्यप्रति आकर्षित होलान् नहोलान् भन्न अलिक कठिन नै छ। अग्निपथको अर्को पक्ष ज्यादै संवेदनशील छ। नेपालसँग सीमा जोडिएको बिहारमा समेत रेलका डिब्बाहरूमा आगो लगाइएको छ। यस्ता समाचारहरू आएका छन्। यात्रुहरूले भागेर ज्यान जोगाएका समाचारहरू आइरहेका छन्। भारतीय अधिकारीहरू प्रत्येक जसो उच्चस्तरीय बैठकहरूमा नेपालमा रहेका संदिग्ध तत्त्वहरूका कारण भारतको राष्ट्रिय सुरक्षामा असर परिरहेको कुरा गर्छन्। उनीहरू एउटा सुविचारित योजना अन्तर्गत नेपाललाई अवाञ्छित तत्त्वहरूको आश्रयस्थलका रूपमा प्रस्तुत गर्न कुनै मौका छोड्दैनन्। यस्तै प्रतीत हुन्छ। हामी खुला सीमाका कारण झन प्रताडित छौँ। वास्तवमा हाम्रो सुरक्षा चुनौती खुला सीमाका कारण नै अझ बढी सुरक्षा चुनौती थपिएको कुरा स्पष्ट छ। तर हामी यी द्विपक्षीय भेटघाटहरूमा, बैठकहरूमा यी कुरा राख्न सक्दैनौँ। हाम्रो राजनीतिक नेतृत्व, हाम्रो कर्मचारी तन्त्र, हाम्रा सुरक्षा रक्षा अधिकारीहरू सशक्त रूपमा यी नेपालका चासोहरू, खुला सीमाका कारण बढेका सुरक्षा चुनौतीहरूबारे नयाँ दिल्लीको ध्यानाकर्षण गर्न सक्दैन। त्यो नसकेको देखिएको छ। सीमा जोडिएका कतिपय देशहरूमा, भारतसँग सीमा जोडिएका कतिपय देशहरूमा हिंसा भड्किँदा ती इन्डिया छिर्छन्। इन्डियासँग सीमा जोडिएका कतिपय देशहरूमा हिंसा भड्किँदा ती इन्डिया छिर्छन्। अनि उसले आफ्नो भूभागबाट ती विस्थापितहरूलाई लखेटी दिँदा ती व्यक्तिहरू खुला सीमा मार्फत नेपाल छिराइन्छन्। किन यो नेपाल प्रवेश गराउन किन सजिलो छ भन्दा हाम्रो सुरक्षा निकायहरूको उपस्थिति ज्यादै पातलो छ सिमानामा। यसका कारण सजिलैसँग अवाञ्छित तत्त्वहरू भारतीय भूभाग हुँदै नेपाल प्रवेश गर्छन्। सीमाञ्चलका भूभागहरूबाट कामको खोजीमा नेपाल छिर्ने भारतीयहरूको कुनै लेखो छैन, अभिलेख राख्ने गरिएको छैन। यसो गर्दा दिल्लीलाई टन्टै साफ हुन्छ। सीमाञ्चलमा सीमा सशस्त्र बल र सीमापारीका नागरिकहरूको ज्यादतीको कुनै सीमा छैन। नदी तर्दै गरेको देखि तुइन काटिन्छ। नेपाली भूभाग डुब्ने गरी बाँध, कल्भर्ट, सडक बनाइन्छ। नेपाली भूमि कब्जा गरिन्छ। खेतीयोग्य जमिन कब्जा गरिन्छ। आजसम्म भोग चलन गर्दै आएको, लाल पूर्जा भएको किसान भोलिदेखि आफ्नो खेत बारीमा काम गर्न पाउँदैन। किनभने त्यो भारतीय नागरिकहरूले कतिपय केसेसमा चाहिँ भारतीय अर्धसैनिक बलको सहयोगमा कब्जा गरेछ उसले। त्यसपछि एउटा नक्सामा मात्रै नेपाली भूमि सीमित हुन्छ। हाम्रो सरकार बोल्दैन, कर्मचारीहरू बोल्दैनन्, हाम्रा योग्य कर्मचारीहरू बोल्दैनन्, रक्षा सुरक्षा निकायहरू बोल्दैनन्। नतमस्तक भई प्रभुको अमृत वचन सुनिरहन्छन्। बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायतका नेपालका सीमावर्ती राज्यहरूमा समेत भड्किएको
अग्निपथ विरोधी हिंसाले पुनः सीमाका खुला सीमाका सुरक्षाहरू त खुला सीमाका कारण उत्पन्न हुने चुनौतीहरूतर्फ नै सङ्केत गरेको छ। खुला सीमाका कारण जुन सुरक्षा चुनौती नेपालमाथि थपिएको छ, त्यो यस्ता घटनाहरूमा अझ बढी मुखर हुने सम्भावना हुन्छ। यसतर्फ खुला सीमाले जुन चुनौती थपिएको छ नेपाल र नेपालीका लागि, यसको नेपाली राज्यले यस समस्याको उठान गर्न सक्नुपर्छ। भारतीय समकक्षीहरूसँग, भारतीय सरकारसँग नेपालका कारण भारतको सुरक्षामा चुनौती थपिएको भन्दा पनि अझ बढी खुला सीमा मार्फत भारतीय भूमि हुँदै नेपाल प्रवेश गरिदिँदा वाञ्छित व्यक्तिहरू नेपाल प्रवेश गर्दा सुरक्षा चुनौती थपिएको छ। हाम्रोतर्फ रक्षा उपस्थिति कमजोर छ। एउटा सानो देश, हामी सबै बाक्लै उपस्थिति एन्स्योर गर्न पनि सक्दैनौँ। हाम्रो त्यो आर्थिक अवस्थाले पनि भ्याउँदैन। यसतर्फ कसरी समाधान गर्ने हो यस समस्याको, यसको निरन्तर उठान हामीले गर्नुपर्छ, भारतसँग गर्नुपर्छ, यस सम्बन्धमा छलफल गर्नुपर्छ। यो एउटा दोष लगाउने कुरा भन्दा पनि नेपालको जेन्युइन कन्सर्न भन्छ नि, साँच्चै नै सरोकारको विषय हो। यो देशको शान्ति सुव्यवस्था सुरक्षासँग, राष्ट्रिय सुरक्षासँग जोडिएको पक्ष हो। यसमा हामीले भारतलाई विश्वासमा लिएर उताबाट हुने अनधिकृत प्रवेशहरू रोक्न सक्यौँ भने हाम्रो सुरक्षा चुनौती, हाम्रो राष्ट्रिय सुरक्षा त सुदृढ हुने नै छ, भारतको पनि राष्ट्रिय सुरक्षा सुदृढ हुनेछ। किनभने यसरी प्रवेश गरेका व्यक्तिहरू भारतीय जस्ता लागे पनि भारत विरोधी तत्त्वहरू पनि हुन सक्छन्। अनि हामी एउटा सानो देशको नाताले सीमाञ्चलबाट जे जति व्यक्तिहरू भारतीय नागरिकहरू नै पनि नेपाल प्रवेश गर्छन्, तिनीहरू सबैलाई रोजगारीका अवसरहरू सुनिश्चित गर्न सक्ने अवस्थामा पटक्कै छैनौँ। हामी आफै पनि आफ्नो जनशक्तिलाई विश्वका विभिन्न देशहरूमा, क्षेत्रहरूमा कामका लागि पठाउन बाध्य छौँ। यो कुरा पनि हामीले दरो गरी राख्न सक्नुपर्छ। कुरा लुकाएर हुँदैन। कूटनीति भनेको चुप लागेर बस्नु मात्रै होइन, दुख्यो भने दुख्यो पनि भन्न सक्नु हो। कूटनीति भनेको यति कुरा त हाम्रा सुविज्ञ एकदम प्रबुद्ध सरकारी कर्मचारीहरू, सैनिक अधिकारीहरू, राजनीतिक दलका नेताहरूलाई पनि पक्कै पनि थाहा छ। त्योभन्दा बढी नै थाहा छ उहाँहरूलाई, यसमा कुनै शङ्का छैन। यति हो, उहाँहरू बोलिदिनु हुँदैन, बोलिदिनु पर्यो अलिकति। यो खुला सीमा वास्तवमा नेपालका लागि खुला घाउ भएको छ, ओपन वुन्ड भन्छन् नि, यो नासुर नबनोस्। बेला घर्किनु अघि नै नेपाल सरकार जागा हुनु जरुरी छ। मेरो यही अभिव्यक्तिका साथै आजको सफ्ट टक यही अन्त्य गर्ने अनुमति चाहन्छु। कार्यक्रम सुनिदिनुहोस्, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। मन पर्यो, मन छोयो भने लाइक गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। यो नागरिक पत्रकारिताको पक्षमा एउटा सानो प्रयासमा यहाँहरूको साथ समर्थन रहोस्। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।